रविको आदेशमा ज्ञानेन्द्रले आफूमाथि कुटपिट भयो भन्दै हङ्गामा चाहे स्वतन्त्र पार्टी र ज्ञानेन्द्रको संसदमा भिडन्त रापरबाले पनि मागे सहकारी बारे संसदीय छानबिन समिति दलका अध्यक्ष प्रधानमन्त्री र मन्त्री बैसकीका सबै नेताको सम्पत्ति छानबिन गरौं गगन थापाको भनाई सहकारीमा नारायण काठीको बार विरुद्ध साठी किलो सुनमा रविको पलटवार सहकारी अपचलन ठगीको विषय भए पनि काङ्ग्रेसको नियमित गठबन्धनमा भङ पर्ने देखियो सूर्य थापाको भनाई गृह मन्त्रीको आदेशमा म माथि ट भयो ज्ञानेन्द्र बहादुर शाहीको भनाई प्रमाणित नभए कसैमाथि पटक पटक प्रहार गर्न मिल्दैन सांसद झाको भनाई राष्ट्रिय स्वतन्त्र पार्टी राप्रभाले पनि सहकारी बारे संसदीय छानबिन समिति गठनको माग गरेको छ प्रतिनिधि सभा आकस्मिक समय लिएर राप्रभाका प्रमुख सचेत ज्ञान बहादुर शाही र ज्ञानेन्द्रले संसदीय छानबिन समिति गठन माग गरेका हुन् सहकारीको समस्या समाधानको सम्बन्धमा छानबिन समिति बनाऊ उनले भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिना बारे छानबिनको माग गत चौबिस गतेदेखि गर्दै आएको छ सहकारीको रकम हिरा मिलामा उप प्रधान तथा भनी काङ्ग्रेसले प्रश्न उठाउँदै आएको छ पछिल्लो समयसम्म पनि गृह मन्त्री संसदीय छानबिन समिति गठनको कायम का छ यही गृहमन्त्री रापरबाले पनि सहकारी बारे संसदीय छानबिन समिति गठनको माग गरेको हो सत्ता गठबन्धनका शीर्ष नेताहरूकै माझ उप प्रधान मन्त्री दय रवि लामी छाने र नारायण काजी श्रेष्ठ बीच सुलह गराउनु पर्ने कुरा उठिसकेको छ यसअघि सहकारी ठगीमा अनुसन्धान अघि

मोहन थापालाई अराएका पनि थिए प्रहरी, प्रहरी ली ली हालने आदेश काजी अनि रवि विमा रहेका बेला राज्य व्यवस्था तथा सुशासन समितिमा भएको नोक झोक पछि छु भएको थियो साठी किलो सुनकाण्ड काण्ड दुई हजार अस्ी सालको साउन दुई गते राजस्व अनुसन्धान विभागले ब्रेक प्याडमा हाल्नेर ल्याएको पहिला सय किलो भनिएको पनि सुन मात्रै निकाल्न साठी किलोग्राम केही बढी रहेको डिसमिस पार्ने प्रयत्न गरेको आरोप रविले पुस गते समितिको बैठकमा तत्कालीन गृहमन्त्री नारायण काजी उप लगाएका थिए विभागले साउन दुई गते सुन बरामद गरी प्रभावकारी अनुसन्धान गरिरहेकी अवस्थामा गृहमन्त्रीकै रुचिमा अनुसन्धानको फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा सार्ने काम भएको पनि बताएका थिए गृहमन्त्रीकै प्रेस संयोजकले पत्रकारहरूलाई सम्पर्क गरी गरी लबिङ गरेको प्रमाण मसँग छ उनले भनेका थिए

प्रधानमन्त्री र महामन्त्री मन्त्रीहरू सहित सबैको सम्पत्ति छान अपेक्षा एमाले र माओवादी सबै दलका अध्यक्ष र प्रधानमन्त्री भएका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने पनि उल्लेख गरेका छन् काङ्ग्रेसका सभापति एमाले अध्यक्ष माओवादीका अध्यक्ष अहिलेका प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीहरू र हामी जस्तो मन्त्री भएकाहरू सबैको सम्पत्ति छानबिन गरौँ उनले भने दुई हजार राजनीतिक नेतृत्व प्रशासनिक छन् र उनीहरूले कुनै न कुनै रूपमा दण्ड पाउनु पर्ने उनले भने गलत गर्ने मान्छेलाई राज्यसँग डर होस् सजाय होस् दण्डित गरियोस् सार्वजनिक सम्पत्तिको अपचरण सहकारीको बचत ठगी प्रकरण सहित सबै विषयमा छानबिन हुनुपर्ने उनले बताएका छन् सहकारीबाट अरमो रकम खोज्नेहरू केही अघिसम्म विज्ञयका रूपमा भाषण गर्दै हेरेको दे आफूले देखेको थालेको बताएका छन् खाएर जाने मान्छेलाई हेर्ने त निकाय बनेको छ विभिन्न अड्डा र निकाय पनि छन् तर कसैले पनि किन हेर्दैनन् थापाले भने रवि लामी साने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले दुई हजार सडचालिस पछि अनियमिततामा मुछिएको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय समिति माग गरेको सन्दर्भमा थापाले सबैमाथि अनुसन्धानका लागि तयार हुनुपर्ने बताएका छन् यसअघि काङ्ग्रेस महामन्त्री थापासँगै अर्का महामन्त्री विश्व शर्माले पनि भ्रष्टाचार रोक्नका लागि उच्च स्तरीय छानबिन समिति बना

पूर्वक हिजो उहाँले हाम्रा कार्यहरूलाई मात्रै कुटपिट गर्नु भएन उनले भने पूर्व गृहमन्त्री बुद्धिमान तामाङलाई कुटपिट गरिएको छ हिजो मलाई गृहमन्त्रीको आदेशमा डिएसपी पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा कुटपिट लगाउनु भयो यसलाई कालो दिनमा रूपमा हामीले प्रमुख दुई हजार सडतालिस साल सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउ गृहमन्त्रीलाई चुनौती दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पटक पटक कुनै एउटा व्यक्ति प्रति गरिएको प्रहार प्रति आफूलाई आपत्ति बताएका छन् आज प्रतिनिधि सभाको बैठकमा उनले कानुनी प्रक्रियागत बाटोबाट जान सबैलाई आग्रह गर्दै निष्कर्ष नआएको विषयलाई लिएर निराधार कुनै व्यक्ति प्रति पटक पटक छहरू लगाउन नपाउने बताएका हुन् राजसपाका सभापति रवि रविलामिसानेको नाम मुसिएको विषय छानबिन गर्न संसदीय समितिको माग गरिरहेको नेपाली काङ्ग्रेस प्रति सङ्केत गर्दै शाहले यस्तो प्रक्रिया गरेका हुन् उनले भने सदनको नियमावलीको दृष्ट एघार र बाह्रमा सदनमा बोल्न पाउँछ र निधारमा कुनै व्यक्ति प्रति पटक पटक लान्छनाहरू लगाउन पाउँदैनन् भनेर कानुनले कुनै निर्णय दिएको छैन सुरक्षा निकायले आफू सूचना एकपल्ट लान्छनाहरू लगाउन पाउँदैनन् भनेर कानुनले कुनै निर्णय दिएको छैन सुरक्षा निकायले आफ्नो सूचना दिइसकेको छ त्यो चौकीमा कसैले गरेर दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन यहाँ आफ्नो प्रायोजित पत्रकारहरूलाई लेख्न लगाएको सूचना मात्र हो त्यसमा प्रश्न छ निष्कर्ष छैन तर त्यसको आधारमा एकपल्ट कुनै पनि एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ आउनु कानुनी र प्रति व्यक्तिगत बाटोबाट आउँ कति कुण्ठा पालेर बस्नुहुन्छ उनले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै सुशासनको आधारमा भएको भन्दै सुशासनको अवरोध बन्छ भन्ने आशंका नगर्न आग्रह गरे उनले भने हामीले अर्को फरक संविधान चाहियौँ भनेर कहिले भनेका छैनौँ हामी यहाँ व्यवस्था फरक अवस्था सुधारेको अवस्था चाहन्छौ भनेर आएका हौ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो त्यस कारण हामीबाट सुशासन नपाइएला कि सुशासनको लागि अवरोध गर्न गर्ला कि भनेर आशंका कतै पनि नगरियोस् किनभने हाम्रो दलको जना र संस्थापनको आधार नै त्यही हो त्यसकारण त्यसको शङ्का नगर्न अनुरोध गर्दछु